लामो समयदेखि बिछोड भएर बसेको हुन्टी र भूपेन्द्रको जोडीमाथि अचम्म भएको छ। भूपेन्द्रले भूपेन्द्रमाथि तरबार प्रहार गर्न खोजिरहेको देखेपछि आफ्नो श्रीमान बचाउनको लागि हुन्टी आत्तिएर त्यहाँ पुग्दा टोकले पनि देखेनन् आफ्नी बहिनी त्यहाँ आइपुगेको र टोकले आफूसँग भएको तरबार प्रहार गर्दा भुन्टीको पेटमा एक्कासी गाडिएर भुन्टी बेहोस भएर ढलेपछि भूपेन्द्रकै काखमा ढल्न पुगेकी हुन्। हो दर्शकवृन्द, बिचरा भुन्टीले आफ्नो श्रीमानको सुरक्षा भने गरेकै हो, तर लामो समयदेखि भूपेन्द्रले आफ्नै श्रीमतीलाई भने दुःख दिइरहेकै थिए, तर पनि भुन्टीले निस्वार्थ माया गरिदिइरहेछिन् भन्ने कुरा यहाँबाट पनि थाहा हुन्छ। आफ्नै दाइबाट आफ्नो श्रीमानको हत्या हुन लागिरहेको देखेपछि भुन्टीले आफैले सारा आफ्नो जिन्दगी भने त्याग्न खोजेकी हुन्। आफ्नो श्रीमानलाई बचाउनको लागि भुन्टीले केही पनि सोचिनन्। एक्कासी भुन्टीको पेटमा तरबार वार पार भएपछि बल्ल मात्र भुन्टीलाई थाहा भयो कि मलाई तरबार प्रहार गरिएको छ भन्ने। तरबार वार पार हुना साथ भुन्टी भने बेहोस भएर आफ्नै श्रीमानको अङ्गालोमा आँखा भरे आँसु बनाउँदै बिस्तारै बिस्तारै बेहोस हुँदै गइरहेकी थिइन्। भूपेन्द्र पनि टुलु टुलु आफ्नो श्रीमतीको अनुहार हेर्नुसी बाहेक केही गर्न सकिरहेका थिएनन्। तर जसले तरबार प्रहार गर्यो अर्थात् टोकले र ओखले जमुना दिदीको पनि होस भने ठेगानमा थिएन। कसरी यस्तो भयो र अचम्म मान्दै उनीहरूले आफ्नी बहिनी अर्थात् भुन्टीतिरै आँखा लगाए। तर के गर्ने, नहुनु सबै कुरा भइसकेपछि गल्तीको रियलाइज गरेर के नै पो हुन सक्थ्यो र बिचरा भुन्टी बेहोस भएर ढलि नै सकेकी थिइन्। तर अब उसलाई उपचारको लागि हस्पिटल लाने तयारी भने उनीहरूले गर्न थालिसकेका थिए। तर जब हस्पिटल पुर्याउँदा टोकले सारा देखेको सपना हुँदो रहेछ र टोकले आफू बिउजिँदा पसिनै पसिना भएर मैले यिनीहरूको मिलन हुनबाट रोक्नु हुँदैन, अब मिलन गराउने दिन आयो भन्दै आफूले महसुस गरे। किनकि ज्वाइँलाई प्रहार गर्न खोजेको तरबार आफ्नै बहिनीमाथि प्रहार भएपछि भूपेन्द्र टोकालेको निन्द्रा खुलेको थियो र सारा देखेको सपना सच हुने त होइन, सत्य हुने त होइन, त्यो नहोस् भन्नका लागि भए पनि टोकाले आफ्ना बाह्र आमासँग सल्लाह गरेर भूपेन्द्रलाई फोन गरेर घरमा बोलाउँछन् र तपाईँकी श्रीमती तपाईँलाई जिम्मा भन्दै फोन गरेपछि भूपेन्द्र पनि आफ्नी श्रीमती खोज्दै घर पुगेका थिए र ऊ खुसी हुँदै ससुरालीतिर आउँछन्। हो दर्शकवृन्द, वास्तवमा भएको भनेको यही हो। र हजुरहरूलाई हामीले बनाएको रिभ्यु के कस्तो लाग्छ, तलको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। र वास्तवमा साँच्चीकै हामीले भनेको जस्तै भएकै हो त, या साँच्चीकै टोकले आफ्नो बहिनीमाथि तरबार प्रहार गरेका हुन् त, तपाईँलाई के लाग्छ? तलको खाली कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।